हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, शप नेम फिशिङ ट्याकल स्टोर। आज चाहिँ मेरो स्टोरमा चाहिँ नयाँ फिशिङ रडहरू अनि रिल त्यसपछि अलिकति हुकहरू भयो, यिनीहरू चाहिँ आछ, त्यसको भिडियो चाहिँ म बनाउँदै छु। अनि यसपछि नयाँ भिडियोमा यो भिडियो भइहाल्यो, त्यसपछिको नयाँ भिडियोमा चाहिँ ब्रान्डेड भयो लुकाना डाइवा यिनीहरू चाहिँ रड रिलहरू चाहिँ आउँदैछ। आउने बित्तिकै त्यसको भिडियो नि म बनाइहाल्छु। अब ढिल नगरी सुरु गरौँ है। भन्दा सुरुमा चाहिँ मैले रिलबाट स्टार्ट गर्छु। सानो रिलबाट, सानो रिल रहेको छ। यो चाहिँ FZ 200 सानो रिल हो। एकदम बिगिनर्स हुनुहुन्छ भने चाहिँ यो रिल बाई गर्न सक्नुहुन्छ। स्मल हो, यो चाहिँ प्लास्टिकको है। यसको रेट तपाईको 1400 पर्न जान्छ। 1400 पर्न जान्छ यसको रेट चाहिँ। प्लास्टिकको विथ धागोसँग आएको हुन्छ। डिफ्रेन्ट कलरमा पनि पाउनुहुन्छ। हजुर व्यापारी हो भने होलसेलमा नि सामान उठाउन सक्नुहुन्छ है हामीसँग। अनि त्यसपछि यो यसमै मेटलमा रहेको छ हामीसँग युनहाई रिल 3000 को साइज हो। सायद म रिल्स म देखाइदिन्छु है। यही हो, यो चाहिँ मेटलको हो है, मेटलको हो यो। यसको ल्यान्ड क्यापेसिटी मतलब कति धागो जान्छ भनेर चाहिँ LBS मा भइहाल्यो। 22 mm को 200 मिटर, 25 mm को 150 मिटर अनि 30 mm को 100 मिटर। अब यी ठुलो रिलहरुमा खेल्ने तपाईको 35, 32, लगभग 38, 40 सम्म खेल्छन् मजाले। अनि सानोमा त तपाईले 20 देखि लिएर 28 mm सानो खेल्दा चाहिँ बेस्ट हुन्छ है। मेटल हो अनि सेममा चाहिँ यो तपाईको प्लास्टिक हो। यो तपाईको 1400 पर्छ अनि 2000 पर्छ है। 1400 अनि 2000। युनाईमा यो 3000 भयो सानोमा। त्यसपछि युनाईको अर्को दुईटामा छ हामीसँग 3000 र 4000। त्यो पनि म देखाइदिन्छु। 3000 अनि 4000 बक्स यही भइहाल्यो। यो रिल पनि म देखाइदिन्छु। यो तपाईको 3000 साइज हो अनि यो 4000 साइज हो युनहाईमा। यसको चाहिँ तपाईको ड्र्याग चाहिँ पछाडी हुन्छ, पछाडी हुन्छ। यो निकाल्ने चाहिँ यसरी हो, क्लिक गरेर यसरी निकाल्ने हो। यसको प्राइस 3000 अनि 4000 को 3000 को 2550 अनि यो 4000 व्हाइट कलरमा छ। कलर पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो कलर छ है। यो 2650, 2550 अनि 2650। अनि सेम यो चाहिँ सानोमा हो। यो तीनटै मेटल है। यो चाहिँ 2000 पर्छ। 2000, 2550 अनि 2650 युनहाईको यो तीनटै चाहिँ। यदि सानो चाहिएको भने यो लिन सक्नुहुन्छ है मेटलमा। अनि एकदम सुरुमा हो भने यो लिन सक्नुहुन्छ प्लास्टिककोमा। 1400 पर्छ। यो चाडा रिल भयो। त्यसपछि हामीसँग छ डाइवामा। पहिला चाहिँ मसँग 3000 को मात्र थियो। त्यसपछि 4000 सकिएको थियो। अनि प्राइस अनुसार चाहिँ त्यो रिल एकदम बेस्ट भएर मैले 5, 6, 7 सम्म चाहिँ रिल लिएर आएको छु। त्यो मेटलको फुल त्यो चाहिँ म देखाइदिन्छु। अब 3000 को मसँग पहिला यो हो। 3000 को थियो, 4000 सकिएको थियो है। यो तपाईको प्राइस अहिले 50 रुपैयाँ डिक्रिज भएको छ। 2500 पर्छ, पहिला 2550 पर्थ्यो, अहिले 2500 पर्न जान्छ यो रिल चाहिँ। फुल मेटल हो, यो चाहिँ मेटल हो। बडी चाहिँ फाइबर हो है। अनि यसमै 4000 यो तपाईको 4000 भयो अनि 5000 यो भयो। 6 अनि 7 पनि छ। 7 त्यो भयो। म रिल देखाइदिन्छु। बक्स तपाईको सेम हो। अनि यसको इन्फर्मेसन चाहिँ म रिल देखाउँदै कुरा गरिदिन्छु है। 3000 को देखिहाल्नु भयो यो है। अब 4, 5, 6, 7 देखाइदिन्छु म। यो चाहिँ 4000 हो। हेर्न सक्नुहुन्छ स्पोलको एकदम गहिरो छ, धागो मजाले जान्छ।
यसमा तपाईको धागो जाने 30 mm को 200 मिटर, 35 mm को 160 मिटर र 40 mm को 120 मिटर। स्मुथ छ यो रिल पनि मजाले। अब साइज अनुसार एकदम ठीक छ। तपाईलाई मिडियम चाहिएको भने 3000 4000 लिन सक्नुहुन्छ। अलि हेभी चाहियो भने म देखाइदिन्छु। प्राइस पनि एकदम ठीक छ यिनीहरुको। यो तपाईको 2600 पर्छ है। यो 2500, यो 2600, त्यसै नै 600 रुपैयाँ बढ्दै जान्छ हरेककोमा। यो 5000 भयो। यसको mm जानी 40 mm को 155 मिटर, 45 mm को 125 अनि 50 mm को 100 मिटर। तपाईले 30 32 mm खेल्नुहुन्छ नि मजाले जान्छ 2-300 मिटर। पावर नोब ह्यान्डल हो। यो 5000, त्यसपछि 6 र 7। यो 6 अनि यो 7 हो। यसमा के फरक छ भने साइज तपाईले उत्रै देख्नुहुन्छ होला। तर यसमा स्पोलको फरक छ। यो तपाईको हल्का गहिरो छैन भने यो चाहिँ पुरै गहिरो छ है। यसमा धागो एकदम मजाले जान्छ। मजाले धागो चाहिँ धेरै राख्न सक्नुहुन्छ अनि खेलाएर माछा निकाल्न सक्नुहुन्छ। मजाले खेलाउन सक्नुहुन्छ। तपाईको 7000 भन्नेबित्तिकै मोटो यहाँसम्म ठुलो पुग्ने चाहिँ हैन। स्पोल चाहिँ गहिरो हुन्छ, मेटल हो, फाइबर बडी हो, स्मुथ पावर नोब ह्यान्डल हो। सबै एउटै कलरमा छ है, रेड कलरमा हो। तपाईको यसमा 3000 को प्राइस भनिहाले मैले। 3000 को 2500 पर्छ, त्यसपछि 4000 को 2600, यो 4000, यो 2600 पर्छ तपाईको। अनि 5000, 2700 अनि 2800 र 2900, 6000 र 7000। 7000 को 2900। अब यो रेन्जमा 7000 को 2900 भनेको धेरै राम्रो हो। किनभने मसँग अरु योलोमा छ, योलो स्नाइपर, त्यसपछि कुल स्प्रिङ, यिनीहरुमा तपाईको 6000 कै 3300 3500 3100 पर्न जान्छ। यो तपाईको 7000 कै 2900 एकदम ठीक हो। यो प्राइस चाहिँ क्वान्टिटी धेरै भएर प्राइस डिक्रिज भएको हो। अनि 6000 पनि लिन सक्नुहुन्छ। यो 2800 पर्छ तपाईको। रिल चाहिँ एकदम राम्रो छ है यिनीहरु। तपाईलाई चाहिन्छ भने चाहिँ मलाई WhatsApp मा मेसेज गर्न सक्नुहुन्छ। यो रिलहरुको फोटोहरु म राम्ररी पठाइदिन्छु। डेलिभरी चाहिँ अल ओभर नेपाल हुन्छ। मजाले ढुक्क हुनु। काठमाडौँ, पोखरा यिनीहरु एरियामा चाहिँ आजको भोलि नै डेलिभरी हुन्छ। मजाले होम डेलिभरी नै हुने हो। सर्भिसहरु पनि हेर्न सक्नुहुन्छ YouTube मा अरु मेरो भिडियोहरु कस्टमरहरुको। रिलहरुको अहिले यति नै आछ। अब जसरी नयाँ रिलहरु आउँछ त्यसको भिडियो नै म बनाइदिन्छु। रिलहरुमा नयाँ आउँदैछ लगभग 10 वा 12 दिनमा आइपुग्छ। लुकानाको गोल्डन ईगल, ब्ल्याक कार्बन, त्यसपछि सिमानो एफएक्स, डाइवाको स्विफ्ट फायर, स्ट्राइक फोर्स यिनीहरु आउँदैछ। प्राइस पनि एकदम ठीक हुन्छ है। अब टेलिस्कोपिक रडहरु छ मसँग। तिनीहरु भन्दा टेलिस्कोपिक रडको कुरा गर्नु भन्दा चाहिँ यो कुरा आराम। यो चाहिँ सानो सानो हुकहरु हो। 5 देखि लिएर 8 सम्म आछ। यो चाहिँ 100 पिसको हुन्छ। 300 रुपैयाँ पर्छ है बक्सको। एकदम स्मल हो। असला यिनीहरुलाई चाहिँ ठीक हुन्छ। पोखनामा चाहिँ बढी चल्ने रहेछ यो हुकहरु। 300 रुपैयाँ बक्स पर्छ तपाईको। होलसेलमा पनि सामान लिन सक्नुहुन्छ है मसँग। त्यसपछि मसँग डाइवाको टेलिस्कोपिक रडहरु छ। यो चाहिँ डाइवा स्पिड 8 फिट अनि 10 फिटमा अवेलेबल छ मसँग अहिले आज छ। यो चाहिँ पहिला मसँग 9 फिटमा थियो। कलर चाहिँ रेड मात्र थियो। अहिले चाहिँ 8 फिटमा ग्रीन अनि रेड कलरमा दुईटा कलरमा छ। एउटा खोलेर देखाइदिन्छु म। यसको प्राइस पनि एकदम रिजनेबल छ भनौं न। यसको प्राइसको कुरा गर्नु पर्दा 1900 पर्छ। यो 1900 पर्छ। गाइड 2 4 6 7 वटा गाइड छ। तपाईले यसमा 4 किलो 5 किलो निकाल्नु पनि धेरै ठुलो कुरा हो है टेलिस्कोपिक रडहरुमा। अब स्नेकेड को लागि हो भने चाहिँ मैले टेलिस्कोपिक रड सजेस्ट गर्दिन कहिले पनि। त्यसको लागि चाहिँ तपाईले 2 पिस रडै लिन सक्नुहुन्छ है। यसको 1 फिट छ है क्लोजिङ लेन्थ। यो चाहिँ रिल राख्नलाई भइहाल्यो। कलर पनि हेर्न सक्नुहुन्छ।
1900 पर्छ डाइवा स्पिड 8 फिट। अब यसमै मसँग छ 10 फिटको रड छ। यो चाहिँ 10 फिटको रड हो डाइवा स्पिडमै। लगभग 1 फिट भन्दा अलि ठुलो छ यो चाहिँ क्लोजिङ लेन्थ। ब्यागमा राख्न लागि नर सजिलो हुन्छ, क्यारी गर्नलाई भयो, कतै मतलब टाढा टाढा फिसिङ गर्नुहुन्छ भने चाहिँ यो टेलिस्कोपिक रडहरु चाहिँ बेस्ट हुन्छ। 8 वटा गाइड छ यसको। यसको प्राइस डाइवा स्पिड 2200 पर्न जान्छ। यसको चाहिँ 2200। अब तपाईको डेलिभरीको कुरा गर्ने हो भने चाहिँ सामान हेरेर हुन्छ, कुनैको 150 हुन्छ, 200 हुन्छ, 300 हुन्छ। अब 2 पिसमै 10 फिटको रड लिनुहुन्छ भने त्यही अनुसार प्राइस डेलिभरी चार्ज हुन्छ है। कन्ट्याक्टमै बसिरहेको हुन्छु म। हजुरले चाहिँ बस सामान पाएपछि चाहिँ एउटा भिडियो बनाइदिनु पर्छ, सामान सुरक्षित साथ आइपुग्यो भनेर। अनि पेमेन्टको चाहिँ तपाईले सुरुमै पेमेन्ट गर्नुपर्छ है, त्यसको सीओडी को चाहिँ अप्सन छैन। अब बिस्तारै भएपछि चाहिँ म दिन्छु त्यो सीओडी क्याश अन डेलिभरीको नि। तपाईले पेमेन्ट गरिदिनु हो सुरुमा अहिले चाहिँ, अनि मैले सामान चाहिँ कुरियर गरिदिने हो। त्यसपछि मसँग टेलिस्कोपिक रडमा एउटा यो ठुलो रड 12 फिटको रड हो यो। लगभग 1.5 फिटको छ क्लोजिङ लेन्थ। एकदम हेभी छ है यो। प्राइस फेरि कम छ। तपाईको डाइचिया 360 3.6 मिटर 12 फिटको रड हो। अब गाइड यसमा 2 4 6 7 वटा गाइड छ। यसको प्राइसको कुरा गर्नु पर्दा डाइचिया 2200, यो पनि 2200 पर्न जान्छ है 12 फिटको डाइचियाको। अनि 10 फिटको डाइवाको चाहिँ 2200 नै पर्न जान्छ। प्राइस चाहिँ सक्दो जति चाहिँ रिजनेबल राख्न कोसिस गरेछौँ। अब ल्यान्डिङ नेट छ, तर त्यो 1 पिस मात्र छ है मसँग। 2 पिस आथे, 1 पिस चाहिँ आउने बित्तिकै सेल भइहाल्यो। यो चाहिँ राउन्डमा छ, यसरी हुन्छ, छुट्टै हुन्छ। नट चाहिँ एकदम बलियो छ है। अरु सामानहरु चाहिँ चाँडै नै आइपुग्छ राम्रो राम्रो। लगभग 2.5 मिटरको छ है यो चाहिँ। हेभी नै देछ यो पनि। यो चाहिँ कस्ने हो मजाले यता पनि। अहिले 1 पिस मात्र छ मसँग, 2 पिस थियो, 1 पिस चाहिँ सेल भइसक्यो। यसको प्राइस चाहिँ 1650 रुपैयाँ, 1650 पर्छ है यो ल्यान्डिङ नेट। सानो पनि हुन्छ, क्यारी गर्नलाई एकदम सजिलो छ यो चाहिँ। यो भयो, अनि यो चाहिँ यस्तो हुन्छ। नट चाहिँ एकदम बलियो देछ है। तपाईको ठुलठुलो माछा नि निकाल्न सक्नुहुन्छ। नट चाहिँ यो तपाईको हेभी नै छ, त्यस्तो नराम्रो चाहिँ छैन, मजाको छ यो। तपाईको र मैले रिलहरु देखाए, त्यसपछि हुक एउटा आथो हुक पनि देखाए, त्यसपछि टेलिस्कोपिक रडहरु देखाए। यिनीहरु नै छ अहिले चाहिँ आएको सामानहरु। त्यसपछि नयाँ सामानहरु आउनु बित्तिकै त्यसको नि भिडियो म बनाइदिन्छु। हजुरलाई चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हजुरलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनु। यस्तै फिशिङ ट्याकल सम्बन्धित फिशिङ रडहरु, रिलहरु भयो, त्यसपछि एक्सेसरिजहरुको भिडियो नि म बनाउँदै गर्छु। भन्दै हुनुहुन्छ कि अरु पनि भिडियो बनाउनु भनेर, सानो भयो एक्सेसरिजहरुको म बिस्तारै बनाउँदै गर्छु है। हस्, थ्यांक यू।